र छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ। 7 सालको राजनीतिक उपलब्धि 17 सालमा कसरी खोसियो? निर्दलीय पञ्चायती तानाशाही 30 वर्षसम्म कसरी टिक्न सक्यो? 46 सालको ऐतिहासिक जनआन्दोलनले ल्याएको राजनीतिक परिवर्तनलाई ज्ञानेन्द्र शाहले कसरी सजिलै अपहरण गरेर निरङ्कुश शासन लाद्न सके? जनयुद्ध र जनआन्दोलनका शक्ति मिलेर परास्त गरिएको निरङ्कुश सामन्ती तन्त्र फर्कने प्रयत्न कुन कुन कुनाबाट कसरी हुन सक्छ? प्रश्न निकै गम्भीर छन्। इतिहासका प्रत्येक मोडमा प्राप्त राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्न त्यसै अनुपातमा सेनामा सुधार र सुदृढीकरण गरी नागरिक सर्वोच्चतालाई दिगो पार्न नसक्नु नै 7 सालदेखिकै हाम्रो राजनीतिक आन्दोलन र यसको नेतृत्वको एउटा भयानक र विस्मयकारी कमजोरी रहँदै आएको छ। यो तथ्यलाई आफ्नो जीवनको उत्तरार्धमा नेपाली कांग्रेसका नेता एवं विचारक बीपी कोइरालाले देख्नु भएको कुरा हामी सबैलाई थाहा छ। सभामुख महोदय, आज फेरि प्रश्न नागरिक सर्वोच्चतालाई दिगो पार्न सेनामा आवश्यक सुधार गर्ने वा नागरिक सर्वोच्चतालाई चुनौती दिने एकाध सैनिक अधिकारीको अगाडि घुँडा टेकेर जनताको उपलब्धिको खिल्ली उडाउने आज लोकतन्त्रको एक प्रश्न बनेर यही प्रश्न बन्न गएको छ। कुर्सीको क्षणिक स्वार्थका निमित्त राष्ट्र र जनतालाई भड्खारोमा हाल्न तयार हुने वा राष्ट्रको स्वतन्त्रता एवं जनताको सर्वोच्चताको लागि कुर्सीको परवाह नगरी दह्रोसँग उभिने? यो प्रश्नको जवाब हाम्रो पार्टी र त्यसको नेतृत्वका हैसियतले मैले कुर्सी त्यागलाई सगर्व स्वीकार गरेर दिएको छु। म आशा गर्दछु कि यो सम्मानित सदनले लोकतन्त्रको यो भारी संवेदनशील मुद्दामा सही फैसला लिनेछ। यदि तत्काल त्यसो हुन सकेन भने पनि यो मुद्दा आम नेपाली जनताको मुद्दा हुनेछ र जनता आफ्नो सर्वोच्चताका निम्ति यो मुद्दामा पूरै जित हासिल नहुँदासम्म अगाडि बढिरहनेछन्। हामी हमेशा जनता र राष्ट्रको पक्षमा रहिरहनेछौँ। सभामुख महोदय, नेपाली लोकतन्त्र र जनताको सर्वोच्चता बारे यति कुरा राखिसकेपछि अब म नेपाली राष्ट्रियताका बारेमा केही कुरा राख्न आवश्यक ठान्दछु र त्यसको लागि अनुमति चाहन्छु। राष्ट्रियता र लोकतन्त्र अविभाज्य छन्। यति बेला यी प्रश्न विशिष्ट रूपले व्यक्त भइरहेका छन्। राष्ट्रियताको चर्चा गर्दा यसको बाह्य र आन्तरिक दुवै पक्षमा ध्यान दिनै पर्दछ। राष्ट्रियताको बाह्य पक्षको कुरा गर्दा नेपाली विशिष्टतामा छिमेकी भारत र हाम्रो नेपालको सम्बन्धका अत्यन्त संवेदनशील पक्षहरू आकर्षित हुन पुग्दछन्। म सुरुमै स्पष्ट गर्न चाहन्छु कि हामी हाम्रा छिमेकी र विश्वका सबै राष्ट्रहरूसँग सुमधुर कूटनीतिक सम्बन्धको पक्षमा दृढ छौं। यहाँ म नेपाल भारत सम्बन्धका बहुआयामिक पक्षहरूका बारेमा विस्तृत चर्चा गर्न पनि गइरहेको छैन। यहाँ मैले केमा मात्र ध्यान आकर्षित गर्न चाहेको छु भने अंग्रेज भारतसँगको सुगौली सन्धिबाट निर्धारित द्विपक्षीय सम्बन्धको परिभाषा र त्यसबाट निर्मित भारत र नेपाली शासन सत्ताको मानसिकता, शैली र संस्कारमा परिवर्तनको कुरा। हामी सुगौली सन्धिबाट अंग्रेज भारतको अधोपनिवेश बन्न पुगेको तथ्यमा विश्वास गर्दछौं। अंग्रेजका विरुद्ध भारतीय जनताको स्वतन्त्रतापछि नेपालको जहानिया सामन्ती राणा शासनसँग गरिएको सन् 1950 को सन्धि हुँदै आजको नेपालको युगान्तकारी परिवर्तन, जहाँ करिब 240 वर्ष पुरानो सामन्ती राजतन्त्रको अन्त्य भएर संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ, यहाँसम्म आइपुग्दा हाम्रा द्विपक्षीय सम्बन्धमा के कति नयाँ परिभाषा, मूल्य, मान्यता र संस्कारको विकास गरेको मूल्य, मान्यता र संस्कारको विकास गरियो, हाम्रो विचारमा यो अत्यन्त महत्त्वपूर्ण प्रश्न छ। सभामुख महोदय, म संघीय लोकतान्त्रिक गणतन्त्रको पहिलो जननिर्वाचित प्रधानमन्त्री बनेपछि स्वाभाविक रूपमा हिजोका परम्परा र मान्यताबाट केही फरक ढंगले चल्ने कोशिश गरे। ओलम्पिक खेलको समापन समारोहका सन्दर्भमा मेरो पहिलो चीन भ्रमण र त्यसको लगत्तै भएको भारत भ्रमणका सन्दर्भमा मैले पूरै जिम्मेदारी र गम्भीरताको साथ दुवै देशका नेताहरूसँग
नेपालमा भएको युगान्तकारी परिवर्तनमा व्यक्त जनआकांक्षा अनुसार हाम्रा सम्बन्धहरूलाई परिभाषित गर्नुपर्ने आवश्यकतालाई अगाडि सारे। भारत भ्रमणका सन्दर्भमा गरिएको दुवै प्रधानमन्त्रीको संयुक्त वक्तव्यमा त्यो विचार र भावना व्यक्त भएको तथ्य पनि हामी सबैले देखिसकेका छौं। सभामुख महोदय, तर आज म बडो चिन्ता र गम्भीरताका साथ अनुभूत गरिरहेको छु कि द्विपक्षीय सम्बन्धलाई नयाँ परिवर्तन अनुसार परिभाषित र विकसित गर्ने ऐतिहासिक आवश्यकतामा हामी सफल भइरहेका छैनौं। बरु नेपाल र भारतका शासन सत्तामा हावी रहँदै आएको सानो भाइ र ठूलो दाइको परम्परागत सम्बन्ध तिरै फर्किने खतरा उत्पन्न भएको महसुस हुन्छ। जुन कुरा किमार्थ नेपाल र भारतका जनताको विकसित चेतना र 21औं शताब्दीको पहिलो दशकका दुई देशका बहुआयामिक आवश्यकतासँग मेल खाँदैन। अहिलेको नेपालको सेनापति प्रकरण, राष्ट्रपतिको कदम र नयाँ सरकारको गठन प्रक्रिया सबैका सन्दर्भमा नेपाली र भारतीय जनताका मनमा हामी अगाडि बढ्दैछौं वा पछाडि हट्दैछौं भन्ने गम्भीर प्रश्न उठेको देखिन्छ। संघीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्रीका हैसियतले द्विपक्षीय सम्बन्धलाई नयाँ ढंगले अगाडि बढाउन खोज्ने मेरो प्रयत्न परम्परागत शक्ति, परम्परागत शैली र मानसिकतासँग अन्तर्विरोधी बन्न गएकोले आजको स्थिति उत्पन्न भइरहेको त होइन? यो प्रश्न आफैमा निकै गम्भीर छ। परिवर्तित परिस्थिति र जनताको नयाँ चेतना अनुसार द्विपक्षीय सम्बन्धलाई परिभाषित गर्ने र विकसित गर्ने कुरामा गम्भीर भएर मात्र हामीले यो समस्याको दीर्घकालीन समाधान गर्न सक्दछौं। राष्ट्रिय आत्मसमर्पणवाद वा संकीर्ण सामन्ती राष्ट्रवाद दुवै देश र जनताको भलो गर्न सक्षम छैनन्। सभामुख महोदय, नेपालको राष्ट्रियतालाई सुदृढ गर्ने कुरा वस्तुतः र अन्ततः आन्तरिक राष्ट्रियतालाई सुदृढ गर्ने कुरा नै हो। आन्तरिक राष्ट्रियता त्यति बेलासम्म सुदृढ हुन सक्दैन जबसम्म जनता सबै खाले शोषण, उत्पीडन, भेदभाव र अपमानबाट मुक्त हुन सक्दैनन्। आज हामी देशका सम्पूर्ण उत्पीडित वर्ग, जाति, क्षेत्र र लिङ्गका जनसमुदायलाई अधिकार सम्पन्न तुल्याउने उद्देश्यका साथ राज्यको अग्रगामी पुनर्संरचना गर्ने प्रक्रियामा छौं। यस सन्दर्भमा आत्मनिर्णयको अधिकारको सिद्धान्तलाई आत्मसात गरी जातीय र क्षेत्रीय स्वायत्त गणराज्यहरूको संघीय गणतन्त्र विकसित गर्ने प्रयत्न भारी ऐतिहासिक महत्वको छ। अधिकार सम्पन्न जनसमुदायले संघीयता र स्वायत्तताका लागि नेपाली जनताले जनयुद्ध र जनआन्दोलनमा धेरै रगत बगाइसकेका छन्। तर एकात्मक र केन्द्रीकृत सामन्ती राज्यका पक्षधर, प्रतिगामी र यथास्थितिवादी शक्तिहरू भने हमेशा मजदूर, किसान र उत्पीडित जाति, क्षेत्र र लिङ्गलाई अधिकार सम्पन्न तुल्याउने र राज्यका सबै अङ्गमा समावेशी र समानुपातिक प्रतिनिधित्व गर्ने र गराउने कुराको विरोधी रहँदै आएका छन्। यो ऐतिहासिक तथ्य पनि सर्वमान्य भइसकेको छ कि नेपालमा मजदूर, किसानदेखि उत्पीडित महिला, दलित, मुस्लिमसम्म, मधेसीदेखि सम्पूर्ण आदिवासी जनजातिसम्म तथा कर्णालीदेखि सेती महाकालीसम्मका जनतामा नयाँ जागरण ल्याएर देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रतिर डोर्याउने काम मुख्यतः एकीकृत नेकपा माओवादीले गरेको हो। जनताको यो नयाँ जागरण र चेतनाबाट भयभीत एकात्मक र केन्द्रीकृत सामन्ती राज्यका देशी र विदेशी पृष्ठपोषकहरू यो महान राष्ट्रिय जागरणलाई एकातिर अन्ध जातिवादी, साम्प्रदायिक र विखण्डनकारी स्वरूप प्रदान गर्ने तथा अर्कातिर ठाडै संहिताको विरोध गरेर निस्तेज पार्ने प्रयत्नमा छन्। अहिले कटुवाल प्रकरणका सन्दर्भमा जे जति असंवैधानिक, अलोकतान्त्रिक र अनैतिक तरिका अपनाएर जननिर्वाचित र जनादेश प्राप्त प्रमुख राजनीतिक दल र नेतालाई पाखा लगाउने, अहिले कटुवाल प्रकरणका सन्दर्भमा जे जति असंवैधानिक, अलोकतान्त्रिक र अनैतिक तरिका अपनाएर जननिर्वाचित र जनादेश प्राप्त प्रमुख राजनीतिक दल र नेताहरूलाई पाखा लगाउने तथा जनताबाट नेतृत्वको लागि अस्वीकृत दल र नेतालाई बलजफ्ती थोपर्ने कोसिस गरिँदैछ। प्रतिक्रान्तिको योभन्दा भद्दा र नाङ्गो रूप अरू के हुन सक्छ?